हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई ग्रेड सिक्सको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ योभन्दा अगाडिको सेसनमा फ्र्याक्सन एन्ड डेसिमल हेरिरहेको थियौँ है, र मैले तपाईँहरूलाई योभन्दा अगाडिको क्लासमा डेसिमलको फर्स्ट एक्सर्साइज सल्भ गराइरहेको थिएँ। हामीले डेसिमलको डेसिमलसँग रिलेटेड के टपिक भ्यायौँ भनेर एकचोटि हेरौँ है त। ल, यहाँनिर छ फ्र्याक्सनको त हामीले सबै सकाइसकेको छौँ, अब डेसिमल हेरौँ है। डेसिमलमा पनि हामीले कन्भर्जन अफ फ्र्याक्सन टु डेसिमल हेरिसक्यौँ, अनि डेसिमल टु फ्र्याक्सन पनि हेरिसक्यौँ। प्लेस एन्ड प्लेस भ्याल्यु अफ डेसिमल, ल यति टपिक चाहिँ आज हामी हेर्छौँ है। प्लेस एन्ड प्लेस भ्याल्यु अफ डेसिमल, प्लेस एन्ड प्लेस भ्याल्यु अफ डेसिमल, ल place value of decimals। अब यसमा जस्तो हामीले पहिला क्लास हुन त यसैमा पनि अगाडि नम्बर सिस्टमतिर पढ्ने बेलामा हामीले होल पार्टको कुराहरूमा चाहिँ प्लेस भ्याल्युको कुराहरू पढेको थियौँ। जस्तो मैले हेरेर 70324 लेखेँ भने हामीले के भन्ने गरेको थियौँ त, वन्स, टेन्स, हन्ड्रेड्स, थाउजन्ड्स, टेन थाउजन्ड्स, यस्तो हामीले योभन्दा अगाडि पढिरहेको थियौँ। अब आजको सेसनमा चाहिँ हामीले के गर्छौँ त, योभन्दा पछाडि डेसिमल पोइन्टभन्दा पछाडिको नम्बरहरूमा के हुन्छ त्यही कुरा हेर्छौँ है। जस्तो मैले यहाँनिर 4032 लेखेँ अरे है, यो भनेको चाहिँ अब हामीले केमा हेर्नु पऱ्यो त, 4032 यसको प्लेस भ्याल्यु अनुसार हेर्दाखेरि के हुन्छ हेरौँ है त। यो भनेको चाहिँ डेसिमलभन्दा ठ्याक्कै एक स्टेप पछाडिको भनेको के हुन्छ, टेन्थ हुन्छ। अनि यो भनेको चाहिँ के हुन्छ त, हन्ड्रेड हुन्छ है। हन्ड्रेड त्यस पछाडिको थाउजन्ड हुन्छ है। थाउजन्ड र त्योभन्दा माथिको के हुन्छ, 10,000 हुन्छ है। ल, यो चाहिँ हुन्छ 10,000। टिएच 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 तपाईँहरूले हेरेर देख्न सक्नुहुन्छ, हामीले यहाँ के गरेको छौँ, टेन्थ, हन्ड्रेड, थाउजन्ड, 10,000 यस्तो खालको वर्डहरू युज गरिरहेको छौँ, जबकि हाम्रो यहाँनिर चाहिँ के थियो, टेन्स, हन्ड्रेड्स, थाउजन्ड्स, 10,000 हो। अगाडि जस्तो हुन्छ पछाडि पनि त्यही गर्ने रहेछ, तर हामीले चाहिँ यसमा चाहिँ राइटदेखि लेफ्टतिर जान्थ्यौँ भने यहाँनिर चाहिँ लेफ्टदेखि राइटतिर गइरहेको हुन्छौँ। टेन्थ पछाडि हन्ड्रेड्स आउँछ, यताबाट चाहिँ टेन्स पछाडि हन्ड्रेड्स आउँछ है, अगाडि हन्ड्रेड्स आउँछ है। हो, यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुभयो भने हामीले प्लेस एन्ड प्लेस भ्याल्यु अफ डेसिमलमा सायदै त्यस्तो खालको प्रब्लम चाहिँ केही नहोला है। यही हो हाम्रो प्लेस एन्ड प्लेस भ्याल्युमा बुझ्नुपर्ने कुरा। अब त्यस पछाडि हाम्रो टपिक छ अर्को, एडिसन एन्ड सब्ट्र्याक्सन अफ डेसिमल। यो हेरौँ है त। ल, सुरुमा हामी के हेर्छौँ त, एडिसन एन्ड सब्ट्र्याक्सन अफ डेसिमलमा एडिसनको कुरा हेरौँ है त। जस्तो हामीलाई क्वेसनले के भनेर सोद्ला, क्वेसनले सोद्ला भन्दा पनि पहिला यहाँनिर दिएको रहेछ सिम्प्लिफाई भनेर, त्यही क्वेसनलाई हामी सल्भ गरौँ है त। 0.05 + 0.005। अब यस्तो छ भने हामीले, यो त एडिसनको कुरा हो भने जुन दुइटालाई एड गर्दा पनि भयो पहिला है, हामीले पहिला यो दुइटालाई एड गर्न पनि पाइन्छ,
यो दुईटालाई एड गर्न पनि पाइन्छ र यो दुईटालाई एड गर्न पनि पाइन्छ जुनलाई गर्दा पनि भयो पहिला सुरुमा जस्तो मैले के गरे भन्दाखेरि यो दुईटालाई एड गरे है त यो दुईटालाई एड कसरी गर्ने त भन्दाखेरि यसलाई एड गर्नको लागि तपाईले पहिला डेसिमल पोइन्ट यानी दुईटैमा डेसिमल पोइन्ट छ नि हैन दुईटै डेसिमल पोइन्टलाई यसरी सँगसँगै एउटै लाइनमा है ठ्याक्क एक लाइनमै यसरी राख्नु होला त्यसपछि माथिको नम्बर जस्तो 0.5 छ भने अर्को नम्बर के छ 0.05 छ है यो दुईटालाई एड गर्नुपर्ने अब हेर्नुस् त यहाँनिर एउटामा चाहिँ दुईटा डिजिट छ एउटामा चाहिँ एउटा मात्र डिजिट छ है के भइराको छ त यहाँनिर यसमा चाहिँ डेसिमल भन्दा पछि दुईटा डिजिट छ ए र यसमा चाहिँ डेसिमल भन्दा पछि एउटा मात्र डिजिट छ अब के गर्ने डेसिमल भन्दा पछि चाहिँ पछाडीतिर राइट साइडतिर हामीले जतिवटा जीरो थपे पनि फरक नपर्ने हो नि त भन्छि यो जीरो र यो फाइव लाई जोड्ने कति आयो फाइव अनि यो र यो जोड्दाखेरि फाइव अनि जीरो त जीरो नै भइहाल्यो अब यो डेसिमल पोइन्ट जहाँ छ त्यहीँनिर ल्याएर राखिदिने कति हुँदो रहेछ 0.55 अब हेरौँ है अर्को 0.55 + 0.005 यो भनेको फेरि के हुन्छ त अब यही 0.55 मा हामीले के जोड्नु पर्यो 0.005 मैले के गरिरहेको छु यहाँनिर यो डेसिमल पोइन्ट जहाँ छ अर्को डेसिमल पोइन्ट पनि त्यहीँनिर राखेको छु है यो सँगसँगै राख्ने हो तपाईँले यसरी यस्तो गर्न थाल्नुभयो भने चाहिँ के हुन्छ त यो डेसिमल पोइन्ट र यो डेसिमल पोइन्ट छुट्टा छुट्टै ठाउँमा भयो भने चाहिँ हामी कन्फ्युज मान्छ र यसलाई यसलाई जोडेर 10 निकाल्न थालिन्छ 6 अनि पोइन्ट कहाँ राख्ने भन्ने पनि थाहा हुँदैन यस्तो गर्दाखेरि चाहिँ बिग्रिन्छ है ल अब के गर्ने 5 यहाँनिर तिनवटा डिजिट छ तर माथि कति दुईवटा मात्र डिजिट छ भने पछाडि तिनवटा बनाउनको लागि बराबर डिजिट हुनुपर्छ है डेसिमल डिजिट चाहिँ बराबर हुनुपर्छ र त्यसलाई बराबर बनाउनको लागि हामीसँग के छ त यहाँनिर एउटा जिरो थप्न पाइन्छ जिरो पोइन्ट 0.555 इज आवर रिक्वायर्ड एन्सर यसरी हामीले सल्भ गर्न सक्छौँ है ल अब जस्तो अर्को क्वेसन छ हामीसँग यहाँनिर के भनिरहेको छ त 2.36 यस्तो भनेको छ अब के गर्ने पहिला सुरुमा चाहिँ जस्तो एडिसनको काम पहिला गर्नुपर्ने भएको हुनाले पोइन्ट दुईवटा पोइन्ट यसरी राखेँ मैले पोइन्ट भन्दा पछाडि 36 अगाडि 2 अब जोड्ने के गर्नु पर्यो त यहाँनिर डेसिमल भन्दा पछाडि एउटा मात्रै डिजिट छ भने यहाँनिर चाहिँ डेसिमल भन्दा पछाडि दुईवटा डिजिट छ दुईवटा डिजिट भएको हुनाले हामीले दुईवटा बनाउन यहाँनिर जिरो थप्यौँ अब के हुन्छ अब चाहिँ के भयो त यहाँनिर यो एउटा जोड्दाखेरि कति 6 र यो एउटा जोड्दाखेरि कति 9 अनि डेसिमल पोइन्ट जस्ताको तस्तै अनि 2 राइट जोड्दाखेरि 10 कति हुँदो रहेछ 20.96 इज आवर रिक्वायर्ड एन्सर अब यसमा फेरि अझै के गर्न बाँकी छ त ल अब यसको लागि के गर्ने यसको लागि चाहिँ पहिला डेसिमल पोइन्टलाई सँगसँगै राख्ने यो भयो यो भयो अनि त्यस पछाडि 36 र 5358 अनि हामी सकेको छ अगाडि 20 छ एउटा छ 15 घटाउनु पर्ने हो किनकि हामीलाई सब्ट्र्याक्सन भनेको छ भने यहाँनिर एउटा जिरो थप्ने किन जिरो थपेको यहाँनिर तिनवटा डिजिट यहाँनिर दुईवटा डिजिट थियो त्यसैले मैले जिरो थपेर तिन तिनवटा डिजिट बनाएँ अब के गर्न सकिन्छ त अब हामीले 0 र 8 भनेको छ भने 0 त 8 गर्दैन भने अगाडिबाट सापट लिनु पऱ्यो के हुने भयो त यो भनेको चाहिँ 2 0 यो भयो अनि यो भनेको 5 भयो भने चाहिँ 5.002 इज आवर रिक्वायर्ड एन्सर अब यति बुझियो भने चाहिँ हामीले जस एक्सर्साइजको प्रब्लमहरू सल्भ गर्न खासै गाह्रो नपर्ला है एक्सर्साइजको प्रब्लमहरू सल्भ गरौँ र मैले तपाईँहरूलाई यहाँभन्दा अगाडि जुन डेसिमलमा पढाएकै कुराहरू त्यो कुराहरूमा हामीले कुनै कुनै टपिकसँग रिलेटेड कुराहरू चाहिँ हेरेको छैनौँ जुन चाहिँ मैले तपाईँहरूलाई यहाँनिर क्वेसन सोधे पछाडि त्यसको कुराहरू चाहिँ एक्जाम्पलसहित छलफल गर्नेछौँ है त ल हेरौँ है त क्वेसन नम्बर 1 मा के छ
राइट द फलोइङ डेसिमल नम्बर्स इन एक्सपेन्डेड फर्म भनेर भनेको छ है. ल यो छ क्वेसन हेरौँ है त. फर्स्टमा हामीलाई के दिएको छ, फर्स्टमा हामीलाई दिएको छ 0.18. यसलाई के गर्नुपर्ने, यसलाई हामीले डेसिमल नम्बर्स इन एक्सपान्डेड फर्म भन्छ, एक्सपान्डेड फर्ममा देखाउनु पर्यो. जस्तो हामीले योभन्दा अगाडि के पढेको थियौँ, हामीले नम्बर सिस्टममा पढेको कुरा याद छ. तपाईँहरूले एक्सपान्डेड फर्ममा लेख्दाखेरि के भनेर लेख्नुहुन्थ्यो त, एक्सपान्डेड फर्ममा लेख्दाखेरि चाहिँ हामीले जस्तो 4096 छ भने यसलाई एक्सपान्डेड फर्ममा लेख्दाखेरि 4 times 1000 यसरी लेख्ने गर्थ्यौँ नि होइन. हो यही कुरालाई अब तपाईँहरूले यतापट्टि हाम्रो डेसिमलमा चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर सिक्छौँ है त. 0.18 छ भने तपाईँहरूले के गर्नुहुन्छ, सुरुमा चाहिँ यो अगाडिको यो कुराको मतलब भएन, यो जे पनि गर्न पाइन्छ भनेर नलेख्दा नि हुन्छ. त्यस पछाडि हामीसँग 1 आयो भने 1 चाहिँ तपाईँहरूले यहाँनिर जसरी यतापट्टि यो भनेको यो यसरी राख्न सकिन्छ. त्यसरी नै तपाईँहरूले पनि यहाँनिर के गर्न सक्नुहुन्छ, 1 times 10 to the power अथवा 1 पछाडि कतिवटा जिरो राख्ने भन्ने कुरा हो कि. जस्तो यहाँनिर हामीसँग सुरुमा 10 to the power 1 राखिन्छ, 1 राखिन्छ होइन -1 राखिन्छ. अथवा यसलाई तपाईँहरूले 1/10 यसरी पनि लिन सक्नुहुन्छ. कुरा के भन्छ, एउटै नै भन्छ है. यो पनि भयो एउटा तरिका. अनि अब जस्तो अर्को क्वेसन, के अरे अर्कोवाला अर्को चाहिँ छ हामीसँग क्वेसन नम्बर बी. अब यसको लागि चाहिँ हामीले के गर्छौँ, पहिला सुरुमा 0.सम्म त हामीलाई मतलब भएन, त्यस पछाडि बाँकी आउँछ कुरा 4.7 छ भने के गर्ने. पहिला सुरुमा यो अगाडिको फर्स्ट डिजिट छ नि, डेसिमल पछाडिको फर्स्ट डिजिटलाई चाहिँ हामीले के गर्छौँ, 10 to the power -1 अथवा यसलाई तपाईँहरूले 4/10 ल यो भयो है. यसरी पनि हामीले लेख्न सकिन्छ. यो पनि के हो, एक्सपान्डेड फर्म नै हो है. ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो अर्को क्वेसन 0.593. यो क्वेसनलाई हेरौँ है. यो क्वेसनमा के भनेको छ, 0.593 भने पछाडि 0.0 परेन, 5 times 10 कतिवटा छ, 1, 2, 3 ल नाइन पछाडि 2 तिनको पावर माइनस है अनि त्यस पछाडि 10 to the power -1 यसरी हामीले के गर्छौँ त, एक्सपान्डेड फर्ममा लेख्न सक्छौँ है. र यो भनेको के पनि हो त, यहाँ 3 होला, यसरी पनि हामीले लेख्न चाहिँ सक्छौँ है त. यो कुराहरू भनेको त्यस्तो गाह्रो कुराहरू चाहिँ छैन है. ल अर्को क्वेसन हेरौँ है त. अर्को क्वेसन हामीलाई दिएको छ 0.816 भने के गर्ने, पहिला सुरुमा यो यतिलाई त छोडिदिँदा भयो, 8 times 10 to the power -1 अब एक स्टेप उता जाँदाखेरि के हुन्छ, 1 times 10 to the power टेनको पावर माइनस 3 भयो. यो भनेको के हो, 8/10 + 1/100 + 6/1000 विच इज आवर रिक्वायर एन्सर है. यसरी हामीले एक्सपान्डेड फर्ममा कुनै पनि डेसिमल नम्बरलाई एक्सपान्डेड फर्ममा लेख्न चाहिँ सकिन्छ है त. ल अर्को हेरौँ है.
अर्को हामीलाई एड अर सब्ट्र्याक्ट भनेर दिएको छ ल यो प्रब्लम हेरौँ है अब एड अर सब्ट्र्याक्ट को हाम्रो फर्स्ट क्वेसनमा जाउँ क्वेसन नम्बर टूमा एड अर सब्ट्र्याक्ट को एमा 0.26 प्लस 0.38 के गर्ने पहिला सुरुमा यो डेसिमल पोइन्ट र यो डेसिमल पोइन्टलाई ठ्याक्कै पोइन्ट मिलाएर यसरी राख्ने त्यस पछाडि तलपट्टि 38 छ अनि 26 छ जिरो र जिरो त भइ नै हाल्यो जोड्दाखेरि सिक्समा एड जोड्दा कति हुन्छ सिक्समा एड जोड्दाखेरि 14 अनि थ्रीमा एक 5 6 सकियो ल बी पछाडि सीमा जाउँ है बीमा हेरौँ होला पहिला ल ठिक छ हेर्नुहोस् है त बी नम्बरमा 0.5 प्लस 0.29 भनेको छ के गर्नु पऱ्यो त पहिला यो डेसिमल पोइन्टहरूलाई यसरी सँगसँगै राख्ने त्यस पछाडि 5 अनि 29 अगाडि त 0 0 राख्दा भइ नै हाल्यो अब 29मा दुईवटा डिजिट छ डेसिमल पोइन्ट पछाडि 5मा एउटा मात्र डिजिट छ के गर्ने 5मा एउटा मात्र डिजिट भएकोले त्यसलाई पनि दुईवटा डिजिट बनाउने जसलाई हामीले कसरी बनाउन सकिन्छ एउटा जिरो थपेर बनाउन सकिन्छ ल जोड्नुहोस् जिरोमा 9 जोड्दाखेरि 9 नै हुन्छ 5मा 2 जोड्दाखेरि 7 हुन्छ भने पछाडि 0.79 भनेको चाहिँ के रहेछ त हाम्रो रिक्वायर्ड एन्सर रहेछ है यसरी बुझ्न सकिन्छ ल अर्को क्वेसनमा जाउँ अर्को क्वेसन 0.9 0.79 है अर्को क्वेसन छ क्वेसन नम्बर सीमा 0.75 प्लस अब यसमा के गर्ने पहिला डेसिमल पोइन्टलाई लेख्ने अनि डेसिमल भन्दा पछाडिको डिजिटहरूलाई लेख्ने अगाडिको डिजिटहरूलाई लेख्ने त्यस पछाडि डेसिमलको डिजिटहरू चेक गर्ने जस्तै यहाँनिर दुईवटा छ यहाँनिर एउटा छ दुईवटा बनाउन जिरो थप्ने 5, 7 र 9 जोड्दाखेरि 16 1.65 इज आवर रिक्वायर्ड एन्सर ल अर्को क्वेसन के छ क्वेसन नम्बर डी क्वेसन नम्बर डीमा चाहिँ हामीलाई के दिएको छ 2.78 प्लस 3.59 भने पछाडि के गर्नु पऱ्यो त पहिला सुरुमा त हामीले डेसिमल डिजिटहरूलाई यसरी मिलाएर राख्नु पऱ्यो अब 2.78 र 3.59 भनेको छ नि त भने पछाडि 8मा 9 जोड्दाखेरि कति हुन्छ 17 अनि 7मा 1 18 13 अरू कुराहरू त त्यही त हो नि अरू कुराहरू चाहिँ हामीले जस्तो अगाडि पढेको थियौँ अरू होल नम्बरमा ठ्याक्कै त्यही कुराहरू लागु हुन्छ है जोड्ने घटाउने खालको नियमहरू चाहिँ त्यही नै हुन्छ ल यो भयो है अब हामी जान्छौँ क्वेसन नम्बर एफमा के अरे ईमा ईमा के भनेको छ 7.264 प्लस 8.85 यो भनेको छ अब के गर्ने पहिला सुरुमा त हामीले डेसिमल डिजिटहरूलाई यसरी राख्छौँ 264 7 8 8 5 अनि जोड्दा के आयो 5 र 6 जोड्दा पहिला सुरुमा त इक्वल डिजिट बनायौँ इक्वल डिजिट बनायो 4 अनि 11 अनि 11 ल दिस इज आवर रिक्वायर एन्सर यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ है त यो भयो यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो क्वेसन नम्बर एफमा एफमा के भनेको छ 12.07 प्लस 18.946 छ भनेदेखि यसलाई हामीले के गर्नु पऱ्यो पहिला सुरुमा डेसिमल पोइन्टहरूलाई यसरी सँगसँगै राख्ने अब के गर्ने अब जतिवटा जिरो पछाडि थप्दाखेरि कुरा मिल्छ त्यतिवटा जिरो थप्ने अब जोड्न पर्ने हो अब हेर्नुहोस् है यहाँनिर हामीले 4 6 हो है यो चाहिँ 4 6 ल 6 अनि यो भनेको 11 अनि 0 प्लस 9 1 0 अनि 13 3 6 7 8 9 10 11 भने चाहिँ 21 भनेपछि कति आयो त 341 होइन 31 होला है यो 1 होला ल यसरी हामीले 31.616 एन्सर निकाल्न सक्छौँ र यो भयो यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो अर्को क्वेसन क्वेसन नम्बर जी क्वेसन नम्बर जीमा के भनेको छ 0.42 माइनस 0.26 भने पछाडि पहिला सुरुमा त डेसिमल पोइन्टलाई मिलाएर राख्ने अनि 42 माइनस 26 को कुरा छ
अब के गर्ने 4 2 2 ले त 6 लाई घटाउँदैन नि त भनेपछि अगाडिबाट मागेर 12 भयो 12 6 घटाउँदा कति बाँकी रह्यो 2 भयो अब यहाँनिर यो काटिएर 3 भयो 3 ले 2 लाई घटाउँदा कति हुन्छ 1 भनेपछि 0.16 इज आवर रिक्वायर्ड एन्सर है ल यसरी हामीले सल्भ गर्छौँ अब यस पछाडि जाउँ हामी जेमा के भनेको छ क्वेसनले जे नम्बरमा चाहिँ ल ठिक छ 7.05 माइनस 3.76 छ भने 0.75 माइनस 3.76 5 मा 6 जोड्दा 11 14 15 454.51 इज आवर रिक्वायर्ड एन्सर जे पछाडि हामी जान्छौँ क्वेसन नम्बर केमा 10.001 माइनस 5.842 ल डेसिमल पोइन्टहरूलाई मैले सँगसँगै राखेँ 0.001 10 5.8212 अब घटाउने घटाउँदाखेरि हेर्नुहोस् है यहाँनिर हामीसँग के छैन त यहाँनिर हामीसँग इक्वल डिजिट छैन त्यही भएर मैले यहाँनिर 0 थपेँ अब के गर्छ 0 अगाडि सापट्टि माग्छ जुन योसँग छैन योसँग पनि छैन योसँग पनि छैन योसँग माग्छ योसँग माग्दाखेरि के हुने भयो त जस्तो यहाँनिर चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ है यहाँनिर के थियो भर्खरै 1 थियो भने 10 बनाउनु त सकिन्छ नि त हो यो भयो 2 घटाउँदा 8 बाँकी रह्यो अनि यहाँनिर चाहिँ हाम्रो 0 हुन्छ अनि 0 1 घटाउँदा कति हुन्छ 15 त्यहाँबाट त हुनेवालै छैन 2 1 भनेपछि 1 नै भयो 2 0.0 र 2 जोड्दा 2 नै भयो अनि यो 8 नै भयो अब के गर्ने भन्दाखेरि यहाँबाट आयो 2 किन भन्दाखेरि 10 2 घटाउँदा 2 नै भयो अनि 10 यो 1 त उता गइसक्यो भनेपछि 0 दिनेवाला छ 10 यहाँ 9 हुने भयो यहाँनिर 9 2 7 हुने भयो यहाँनिर कति यहाँनिर पनि 9 1 हुने भयो अनि त्यस पछाडि हामीसँग के बाँकी रह्यो त त्यस पछाडि हामीसँग बाँकी रह्यो त 10 उता गएको छ है भनेपछि 4 यति इज आवर रिक्वायर्ड एन्सर यसरी हामीले सल्भ गर्न सक्छौँ ल यो भइसके पछाडि हामी जान्छौँ क्वेसन नम्बर एलमा क्वेसन नम्बर एलमा के भनेको छ 4 0.756 भनेको छ अनि यसलाई चाहिँ के गर्ने जस्तो यहाँनिर त डेसिमल पोइन्ट छैन नि त भने के गर्ने अब डेसिमल पोइन्ट त आफैले थप्न सकियो त्यस पछाडि कतिवटा डिजिट राख्ने अथवा कतिवटा 0 राख्ने भन्ने कुरा चाहिँ तपाईँले कसरी थाहा पाउन सक्नुहुन्छ अर्को नम्बरमा के छ भन्ने कुराले चाहिँ हामीलाई यो कुरा दिन सक्छ जस्तो यहाँनिर 3 डिजिट छ नि त भनेपछि 1 2 3 यसरी राख्ने अब घटाउनु पर्नेछ भनेपछि 0 6 त घटाउँदैन यसले अगाडि माग्यो यसले पनि अगाडि माग्यो यसले पनि अगाडि माग्यो यसले 3 दियो यो घटेर यहाँनिर कति सरी यसले चाहिँ कति दियो 10 दियो 10 अनि यो घटेर 9 बन्छ यतापट्टि 1 आउँछ 10 पनि घटेर 9 बन्छ यतापट्टि 1 आउँछ अब 10 16 6 घटाउँदा कति 4 अनि 9 5 घटाउँदा 4 अनि 2.4 यो चाहिँ हाम्रो के भयो एन्सर भयो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त एडिसन र सब्ट्र्याक्सनको काम गर्न सक्छौँ है अब अर्को टपिक छ हामीसँग सिम्प्लिफाई भनेर यसरी नै दिएको हुन्छ तर हामीले यहाँनिर एडिसन मल्टिप्लिकेसन के अरे एडिसन सब्ट्र्याक्सनको काम चाहिँ एउटैवाला क्वेसनमा पनि दिइएको हुनसक्छ त्यो चाहिँ हामी हेर्छौँ है जस्तो फर्स्टमा हामीलाई के दिएको छ 0.4 प्लस 0.8 प्लस 0.6 दिएको छ भने त्यस्तो बेलामा के गर्ने त्यस्तो बेलामा चाहिँ पहिला सुरुमा दुईवटालाई मात्र गर्ने 0.4 र 0.8 पोइन्ट जान्छ त्यसैको तलपट्टि एन्सर लेख्ने अब यो भनेको त 12 हो होइन अनि यो भनेको 1 भनेपछि कति हुँदो रहेछ एन्सर 1.2 प्लस 0.6 अब 0.6 फेरि जोडौँ है प्लस भने कति हुन्छ त 6 8 8 भयो अनि 8 र
वन नै भयो है, 818 पोइन्ट यति नै होला, 1.8 मा चाहिँ राख्न सकिन्छ। तर हामीले यहाँनिर के देख्न सक्छौँ होला त भन्दाखेरि 14 मान्छे ठिकै छ, यही नै हो त हाम्रो एन्सर। वन पोइन्ट टू प्लस 0.6 यो भयो। ल भने पछाडि एट 1.8 इज आवर रिक्वायर्ड एन्सर है। 1.8 अर्को क्वेसन हेरौँ, अर्को क्वेसन के छ, क्वेसन नम्बर बी, 0.95 प्लस 0.74 प्लस 0.69 भनेको छ। अब यसमा के गर्ने, पहिला सुरुमा त तपाईँहरूले दुईवटालाई मात्र गर्नुपर्ने हुन्छ, 0.95 बाई 0.74 भनेको के हो त, बाई होइन होला जोड्ने होला, यो जोड्दाखेरि कति हुन्छ, यहाँबाट आयो 9, यहाँबाट आयो 16, यहाँबाट आयो 1.69 यहाँबाट आयो प्लस 0.69 भनेको छ, भनेपछि प्लस 69 0. है अब के भयो, 9 9 1.8 1.3 अनि त्यस पछाडि 1 भनेपछि 3 3 पोइन्ट, यो डेसिमल डिजिट चाहिँ तपाईँहरूले कहाँ राख्नुपर्ने भयो, त्यही जुन पोइन्टमा छोडेको थियो त्यही पोइन्टमा है, 3.38 इज आवर रिक्वायर्ड एन्सर। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, कुनै पनि भएको सिम्प्लिफिकेसन जुन डेसिमलसँग रिलेटेड सिम्प्लिफिकेसन छ त्यो सबै खालको प्रब्लमहरू चाहिँ हामीले यसरी यसरी नै सल्भ गर्ने हो है। जस्तो अर्को क्वेसन छ मसँग, 0.8 प्लस 0.9 माइनस 0.2355 है। अब यस्तो बेलामा के गर्ने, पहिला सुरुमा यो दुइटाको काम गर्ने, 0.8 प्लस 0.9 भने कति हुन्छ त 1.7 है। अनि त्यस पछाडि अर्को चाहिँ हामीले 1.7 केलाई घटाउनु पर्ने, 0.2355 घटाउनु पर्ने। कसरी गर्ने हो त, यो गर्नको लागि पहिला सुरुमा तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि, अब सेभेनले त यो सबै दिँदैन भन्छ, 1 2 3 3 जति थप्यो भने कुरा मिल्न सक्छ, मिल्न मात्र सक्छ है। 7 घटेर 6 भयो, यो घटेर 9 भयो, यो घटेर 9 भयो, यो घटेर यो त बढेर होला। अनि त्यस पछाडि ट्विट्स, योसँग रिलेटेड ट्विट के भयो त, यहाँनिर 2355 है। त्यहाँबाट त्यहाँ गयो 5 नै भयो, 9 4 भयो, त्यहाँबाट फेरि कति भयो त 3 6 भयो, अनि त्यसपछि 6 2 4 भयो, 6 2 4 1 1 पनि होइन, किन त 1 त ए 1 छ छ ल, दिस इज आवर रिक्वायर्ड एन्सर। अर्को क्वेसनमा जाउँ है त, अर्को क्वेसन के छ, अर्को क्वेसन चाहिँ छ 1.03 माइनस 0.6 माइनस 0.07 भने पछाडि फर्स्टमा के गर्ने, फर्स्टमा चाहिँ हामीले के गर्छौँ त, 1 यतिलाई हेरौँ, 1.03 माइनस 0.6, अब यहाँनिर दुईवटा डिजिट छ माथि, तलपट्टि जम्मा एउटा डिजिट छ भने पछाडि यो 3 जस्ताको जस्तै आयो, योलाई हामीले यसरी काटेर अगाडिबाट यति दियौँ भने चाहिँ के आउँछ, 1 0 1 0 6 घटाउँदा कति हुन्छ 4, अनि 0.43 इज आवर रिक्वायर्ड एन्सर। अर्को क्वेसनमा जाउँ, अर्को क्वेसन के छ, 8.12 माइनस 9.8 प्लस 4.005 भने पछाडि पहिला सुरुमा हामीले के काम गर्नुपर्ने हुन्छ, एडिसनको, तर एडिसन गर्दाखेरि पोजिटिभ साइन भएकोले एडिसन गर्दाखेरि अलिकति बढी मजा आउँछ, 8.12 प्लस 4.00 होइन 004 005 होला, 5 7 अनि त्यस पछाडि आयो 1.004 भने त यस्तो गर्नु पऱ्यो नि त, 5 2 1 1 2 यस्तो चाहिँ हुनु पऱ्यो है। अब यसबाट फेरि हामीले 9.8 त घटाउनै छ, कसरी घटाउने, यहाँनिर दुईवटा जिरो थप्ने, 5 जस्ताको जस्तै 2 जस्ताको जस्तै, 1 त 8 घट्दैन भने के बनाउने, यहाँबाट 1 मागेर यसलाई 11 बनाउने, 11 मागेस 11 बनाइसके पछाडि के भयो त, यहाँनिर आयो 3, अब यतापट्टि पनि बाँकी रह्यो 11 भनेपछि 2 2.32 3 to 5 इज आवर रिक्वायर्ड
एन्सर यसरी हामीले सिम्प्लिफाईको प्रब्लमहरू सल्भ गर्न सक्छौँ है ल।